नमस्कार, प्रदेश बहसमा यहाँहरूलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरू, हामी यो कार्यक्रममा सुदूरपश्चिमका आर्थिक, सामाजिक, राजनीतिक विकास निर्माण लगायत विविध जनसरकारका विषयमा केन्द्रित रहेर अन्तर्क्रिया, छलफल तथा बहस गर्दै आइरहेका छौँ। यसै क्रममा आज हामी धनगढी उपमहानगरपालिकामा छौँ। कैलाली जिल्लाको पश्चिम दक्षिण क्षेत्रमा पर्ने धनगढी उपमहानगरपालिका राम्रो सम्भावना बोकेको क्षेत्र हो। विगतमा नगरपालिका रहेको धनगढी 2072 सालपछि स्तरोन्नति भई धनगढी उपमहानगरपालिका हुन गएको हो। कुल 19 वटा वडा रहेको यस पालिका 261.75 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ भने यसको भू आकृति स्वरूप करिब सबै जसो समतल रहेको छ। यसको पूर्वमा कैलाली गाउँपालिका, पश्चिममा मोहना नदी, उत्तरमा गोदावरी र गौरीगंगा नगरपालिका र दक्षिणमा अन्तर्राष्ट्रिय रूपमा भारतको सिमाना तथा मोहना नदी रहेको छ। उक्त उपमहानगरपालिका ऐतिहासिक, भौगोलिक, राजनैतिक, सामाजिक तथा धार्मिक दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिएको छ। त्यस्तै दशरथ उद्यान, कनरी पार्क, बेहडा बाबा मन्दिर, शिवपुरी धाम लगायतका क्षेत्रले यस क्षेत्रको पर्यटन तथा सांस्कृतिक प्रतिनिधित्व गरिरहेका छन् भने भारतसँगको सीमा जोडिएको गौरीफन्टा नाकाले समग्र देशको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। धनगढी कैलालीको सदरमुकाम र सुदूरपश्चिम प्रदेशकै मुकाम त हो नै, सुदूरपश्चिमसँग हवाई मार्ग जोड्ने एकमात्र गेटा विमानस्थल र गेटा मेडिकल कलेज पनि यही पालिकामा पर्ने भएकाले सम्भावना थप बढाएको छ। लामो समय कर्मचारीको नेतृत्वमा चलेको यो उपमहानगरपालिकाले 2074 पछि पुनः जननिर्वाचित प्रतिनिधि पाएको हो। त्यसयता भने समग्र क्षेत्रको विकासमा धनगढी अग्रणी छ। दोस्रो कार्यकालको लागि 2079 साल वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचन मार्फत धनगढी उपमहानगरपालिकाका नगर प्रमुखमा गोपाल हमाल र उपप्रमुखमा कन्दकला कुमारी राणा निर्वाचित भएपछि विगतको सरकारको कामलाई निरन्तरता दिँदै नयाँ योजना निर्माण र कार्यान्वयनको चरणले स्थानीयलाई विकासको अनुभूति दिलाएको छ। विगतको भन्दा वर्तमान नगर सरकारले गरेको कामहरूले निकै चर्चा पाएको छ। उपमहानगरपालिकाले कार्यालयबाट प्रवाह हुने सेवालाई छिटो, छरितो तथा पारदर्शी बनाउन र सेवाग्राहीलाई प्रभावकारी ढङ्गले सेवा दिन कार्यालयले अथक प्रयास गरेको छ। उपमहानगरको थप विकासका लागि जनप्रतिनिधिहरूले सबैतिर समन्वय र सहकार्य बढाउनु आवश्यक छ। धनगढी उपमहानगर भित्रका सम्भावनामा काम गरी जनतालाई स्वरोजगार बनाउन, कृषिमा आत्मनिर्भर बनाउन तथा अन्य विकास निर्माणका कामहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउन स्थानीय तहका जनप्रतिनिधिहरूले प्रदेश तथा सङ्घलाई समेत घचघच्याइ राख्नुपर्ने आवश्यकता देखिन्छ। यस क्षेत्रबाट राज्यका सबै तहमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले इमानदारिताका साथ निस्वार्थ रूपमा यस क्षेत्रको विकासमा लाग्न सके धनगढीमा समृद्धिका प्रशस्त आधारहरू छन्। धनगढी उपमहानगरपालिकामा खास त दोस्रो कार्यकालका जनप्रतिनिधि आइसकेपछि यो नगरपालिकाका विकास निर्माणको अवस्था के छ, अन्य सामाजिक विकास लगायत समसामयिक विषयमा केन्द्रित रहेर आज कुराकानी गर्नेछौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ धनगढी उपमहानगरपालिकाका उपप्रमुख हुनुहुन्छ कन्दकला कुमारी राणा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उपमेयर साहब नमस्कार, स्वागत छ। आराम हुनुहुन्छ? हजुर। केमा व्यस्त हुनुहुन्छ अहिले? खास त यहाँको दिनचर्या कसरी व्यतीत भइरहेको छ? यहाँबाट सुरु गरौँ। अब पालिका नै चलाइराखेछौँ, जनसमुदायले पठाउनु भएको होइन। अब बिहानै अब 6 बजीदेखि निस्केर अब राति 8-9 बज्छ, कहिले 10, र जनतालाई अब 24 घण्टा पनि सेवा दिनको लागि नगर प्रहरी परिचालनमा पनि छन्। हजुर। तपाईँ निर्वाचित भएर आएको 1 वर्षभन्दा अझै बढी समय भएको छ। यो अवधिमा खास त के काम गर्नुभयो? यहाँले गरेका महत्त्वपूर्ण कामहरू के छन्? अब हामी जनप्रतिनिधिको काम त समग्र रूपमा आफ्नो पालिकाको विकास गर्नु नै हो। अब विकासमा भौतिक विकास, सामाजिक, मानवीय विकास गर्नु हो, जसमा हामी भौतिक विकास गर्नुभन्दा पहिले हामी सामाजिक र मानवीय विकासमा नै जोड दिएका थियौँ। किनभने साउन 1 गते हामी विशेषज्ञवाडा स्वास्थ्य क्लिनिक उद्घाटन गऱ्यौँ। जनसमुदायमा उपचारको आवश्यकता छ,
चेक जाँच गराउन त परै जाऊ, औषधि खान नपाएर एकदमै उहाँहरूको जनजीवन एकदमै अस्तव्यस्त हैन, त्योसम्म पुग्नै नसक्ने त्यस्तो अवस्थामा हामी जुन हाम्रो अभियान थियो कि घर घरमा स्वास्थ्य शिविर अनि डाक्टर निशुल्क औषधि उपचार चेक जाँच गर्छौं, त्यो हामी सामान्य गतिदेखि सुरु गरिसकेका छौं र जनसमुदायले राम्रो सेवा पाउनु भएको छ, खुसी पनि हुनुहुन्छ र हामी आफैलाई पनि खुसी लाग्छ। जस्तो तपाईहरुले वडा क्लिनिक सञ्चालन गर्नु भएको छ विशेषज्ञ सहितको हैन, खास त कस्ता व्यक्तिलाई अथवा भनौं न धनगढी उपमहानगरपालिकाका कस्ता समुदायको लागि लक्षित गरेर यो चाहिँ विशेषज्ञ सेवा सञ्चालन गर्नु भएको हो? अहिलेसम्म यसले कतिको संख्यामा यिनीहरूले भनौं न कति नागरिकलाई यो सेवा दिनुभयो र त्यति प्रभावकारी भएन भन्ने पनि, जस्तो धनगढी फुलबारी साबिकको जुन गाविस थियो त्यहाँ त्यति प्रभावकारी भएन, आउँदैन भन्ने पनि केही त्यहाँका नागरिकले गुनासो गरिरहेको अवस्था छ। समग्रमा यसको बारेमा बताइदिनु। अब गुनासो सुनवाई हामीले एप्स खोलेका छौं, हेलो मेयर एप्स छ, व्हाट्सएप छ, फेसबुक छ हैन, अनि इमेल पनि छ, अनि अब एउटा टोल फ्री नम्बर पनि सार्वजनिक गरेका छौं 1810500000 अनि 9011 अङ्कको छ र यो विशेषज्ञ वडा स्वास्थ्य क्लिनिकमा त अहिले त्यस्तो गुनासो छैन। हामी प्रत्येक दिन हामी 1900 वडामा टेबल छ हामीसँग, त्यो टेबलले हामीसँग हामी नयाँ गाडी पनि हस्तान्तरण गरिसकेका छौं यो स्वास्थ्य शाखालाई। त्यो टेबल मिलाएर औषधि राखेर डाक्टरको टोली हैन, अनि हामी फुलबारीकै 19 नम्बर वडाबाट नै सुरुवात गरेका छौं, किनभने अब बजार भन्दा पनि अब विकटको वडा पनि हो अनि हाम्रो पालिका भन्दा अलि टाढा पनि छ र त्यहीदेखि सुरु गरेका छौं, अनि प्रत्येक दिन प्रत्येक वडामा त्यो टेबल अनुसार घुमि नै राख्छ र धनगढी उपमहानगरपालिकाका अहिले एकदमै सबैलाई त्यो सेवा दिइराखेका छौं, राम्रो छ अहिले। तपाईको यो 1 वर्षीय अनुभवमा भनौं न स्थानीय तहको तपाईको सायद पहिलो अनुभव हो हैन, यो अवस्थामा भनौं न जनताका काम गर्न कति सहज असहज के अनुभव छ तपाईलाई? यो सुदूरपश्चिमकै एकमात्र उपमहानगरपालिका पनि हो, सबैभन्दा बढी जनसङ्ख्या रहेको क्षेत्र शहरी क्षेत्र हो भने त्यतिकै यो क्षेत्रमा यो उपमहानगरपालिकामा भनौं न समस्याहरू पनि छन्, जस्तो यो प्रदेशको सबैभन्दा विकसित क्षेत्र भनेर पनि यसलाई चिन्ने गरिन्छ। अहिले पनि यहाँ जातीय छुवाछुतका चाहिँ घटनाहरू पनि भइरहेको छन्, जस्तो बोक्सी काण्ड पनि यहाँ भइरहेको छ, तपाईँ खास महिला नेत्री पनि भए हुनाले, अनि यो सँगै छाउपडी प्रथा पनि यो चाहिँ नगरपालिकामा छन्। अहिले पनि छाउपडी गोठ हामीले थुप्रै ठाउँमा भेटेका छौं हैन, यस्ता किसिमका भनौं न समस्या छन्। यहाँको अनुभवले के भन्छ? यहाँको भनौं न नागरिकको चेतनालाई परिवर्तन गर्नको निमित्त कतिको सम्भव छ भनौं, यस्ता किसिमका जो परम्परागत भनौं न कुसंस्कारहरू छन् यतातिर पनि यहाँहरूले कतिको ध्यान दिनुभएको छ, कतिको सहज छ यसलाई परिवर्तन गर्न, कतिको कठिन छ, यो बारेमा थोरै बताइदिनुहोस् न। अब समस्या त अब धनगढीमा यो जनघनत्व अलि बढी नै छ हैन, आफ्नो पालिकाको भन्दा पनि अब बाहिर पालिकाको पनि कहिलेकाहीँ हेर्नुपर्छ, जस्तै सेफ हाउस छ र सेफ हाउसमा अब धनगढी महानगरपालिकाको हो अनि हामी राख्छौं, अरूलाई राख्दैनौं भन्न त मिल्दैन, किनभने हामी त सडकमा भएको विदेशी जो इन्डियन सबैलाई पनि राख्ने हो, त्यो हिंसामा परेकोलाई। त्यसमा अलि यो क्षमताले अलि त्यो गाह्रो नै छ, किनभने आर्थिक मन्दी पनि छ र आम्दानी आन्तरिक त्यति धेरै छैन र अहिले सुधार भएको छ। हामी अहिले राम्रोसँग लिनुपर्ने ठाउँमाबाट लिइ नै राखेछौँ यो राजस्व, तर कर दायरा हामी बढाएका छैनौँ। सबैलाई सभ्य नागरिक बनाउनको लागि हैन, एकले तिरिराखेको छ कर र अरूले नतिरेको सबै तिरौँ र सभ्य नागरिक बनाऊ, यो एउटा पाठ भयो। र अर्को के छ भने हामी जनसमुदायमा यो सामाजिक परिचालिका मार्फत यो छाउपडी गोठ जुन उहाँको प्रेजेन्टेसन गर्नुभयो, समस्या के छ त तपाईँ अलि जनताको घर दैलोमा जानुहुन्छ हैन,
जनताको समस्या जुन छ यो हिंसा जन्य घटनाहरू घट्ने, घरेलु हिंसा अनि गरिबी अनि यो स्वास्थ्य खानेपानी नपाउनु र शौचालय नभएको के छ त्यो मार्फत हामी एकदमै ध्यान दिएका छौँ र आएको छ। अहिले म आजै उद्घाटन गरेँ यो सामाजिक मनोपरामर्श हैन, सामाजिक परिचालिकाहरूलाई दिएर 10 दिनको ट्रेनिङ र जनसमुदायसम्म गएर एकदमै काउन्सिलिङ गर्ने र बालबालिकाहरू सुसाइड गर्ने, लागु औषधमा लाग्ने, यसको अन्त्य गर्नको लागि धनगढी महानगरपालिका सचेत भएको अवस्था पनि छ र छाउपडी गोठको कुरा गर्नुभयो। जुगेडाको वाडा नम्बर 12 मा सडकको किनारामा त्यो गोठ बनेको थियो र हामी परिचालिका अहिले पनि थुप्रै ठाउँमा छन्। त्यो हामी त्यो भत्काउँछौँ किनभने त्यसको त हामीले अन्त्य नै गर्नु छ र सचेतना कार्यक्रम पनि गोठ भत्काएर मात्रै समस्या समाधान हुन्छ कि उनीहरुले चेतना सचेतना त्यो सुचारू नै छ, त्यो हामी गरि नै राखेछौँ त्यो अन्तर्क्रिया हैन। अनि यो 16 दिने लैङ्गिक हिंसा जो थियो नि अभियान, त्यसमा पनि हामी टोलमा हामी त्यो सेवा दियौँ। पहिलो सरकारको 5 वर्ष गयो हैन, स्मार्ट सिटीको चाहिँ कुरा गर्दा गर्दै उसको कार्यकालमै सिद्धियो। तपाईहरुको पनि 1 वर्षभन्दा बढी समय व्यतीत भइसक्यो। हामी यो फोहोर व्यवस्थापन छ नि जो आधुनिकीकरण हैन, यो फोहोर मैला वर्गीकरणसँगै फोहोर बोक्ने जुन गाडीमा GPS प्रणालीबाट गरेका छौँ नि, अनि यसमा अब छिटोभन्दा छिटो जनतालाई अब यो फोहोर सङ्कलन गरेर हैन, फोहोरको व्यवस्थापन गरेर यो उता ल्यान्डफिल साइट पटेलामा उता हामी व्यवस्थापन डम्पिङ साइट निर्माण भइसक्यो। उता पटेलामा त्यहाँ फोहोर राख्दैछौँ, व्यवस्थापन हुँदैछ। त्यसको त्यो सुरुवाती अब चरण हो र त्यसको व्यवस्थापन हुन्छ र बाटाघाटाहरू अब बनाइराखेछौँ हैन। अब आवश्यकताको आधारमा विकास हो हैन। अनि अब हामी यो बाटो भौतिक विकास अब जो प्रदेशले जुन गरेका केही बाटाहरू छन् नि जस्तै नालीहरूको, त्यता पनि हामी यो हाम्रो दायित्व होइन, त्यो दायित्व पनि हामी लिने गरेका छौँ किनभने अब यो अनुगमन अब अलि बढी महत्त्व दिनुपर्छ भन्ने कुरामा पनि हामी समन्वय प्रदेश सरकारसँग छ हाम्रो। अनि हामी पालिकाको अवस्था यस्तो छ भन्ने कुरामा पनि सजग गराइ नै राखेछौँ उहाँलाई ध्यान आकर्षण। खोला नाला अतिक्रमण तपाईहरु आउने बित्तिकै सुरुवात गर्नुभयो हैन, अहिले बीचमा रोकिया छ के अब योभन्दा अगाडि नबढ्ने हो खोला नाला अतिक्रमण हटाउने कार्य कि छैन अब सिद्ध्या हो? अब त्यो त बुझ्नुपर्ने हुन्छ किनभने अहिले त अब बर्सातको समयमा खोलामा अब JCB जाँदैन हैन। अब यो बर्सात पछि लगत्तै खोला नाला जो अतिक्रमण छ नि त्यो फेरि नै हामी खोला सफा गर्छौँ किनभने यहाँको समस्या सबैभन्दा ठुलो डुबान नै हो। तपाईहरुलाई थाहै छ वडा नम्बर 2 र 3 त सबैभन्दा बढी डुबान क्षेत्र हो र अरू पनि छ अरू वडामा पनि। तर यो खोला नाला यो अतिक्रमण छ, अनाधिकृत घर संरचना जो बनाएको छ त्यो हटाइरहेको अवस्था छ र अब यो पानीको यो बर्खा सकिने बित्तिकै फेरि खोला नालातिर नै जान्छ। तपाईहरुले हजुरको भरमा यो प्लास्टिक मुक्त नगरपालिका उपमहानगरपालिका घोषणा गर्नुभयो, कुनै विकल्प दिनु भएन हैन। अहिले पनि घोषणा त गर्नुभयो, अहिले पनि बजारमा जाने हो भने जताततै छ्यापछ्याप्ती चाहिँ प्लास्टिकहरू पाइन्छ, प्लास्टिकका झोलाहरू पोलिथिनहरू झिल्लीहरू अहिले पनि पाइरहेछ। जो कार्यान्वयन गर्न सक्नुहुन्न त्यसलाई खाली अब सस्तो लोकप्रियताको लागि हैन चाहिँ किन प्रचारमा ल्याउने, किन त्यो घोषणा गर्ने भन्ने पनि व्यापक जनगुनासो छ नि, किन कार्यान्वयन गर्न सक्नु भएन त्यो घोषणा गरेर? प्लास्टिक ब्यान्ड त्यतिकै त गरेको होइन किनभने अब यो वातावरणसँग पनि अब प्रदूषण भयो अनि किसान दाजुभाइलाई विकल्प दिनु पर्यो नि प्लास्टिकको सट्टामा। म भन्दैछु सबैभन्दा यो ब्यान्ड गर्नुको कारण के हो भने अब मैले भने नि यो किसान दाजुभाइलाई उर्वरा शक्तिमा ह्रास आउँछ, यो गल्दैन अनि यसलाई जलायो भने यसले स्वास्थ्यमा असर गर्छ हैन। अनि अब जताततै छरिएको
अनि प्रदूषण र अर्को कुरा यसले हाम्रो समुदायमा परम्परागत रूपमा जो सिपहरू छन् नि जस्तै दुना टपरी हैन अनि यसलाई एकदमै मार्केटमा आउन नदिने हैन यो सिप त पहिला पनि सुरुवात भएको तर यो बजारीकरण नभएको किनभने यो प्लास्टिकका केही हामी मापदण्ड बनाएका छौँ प्लास्टिकका झोला अनि थाली कचौरा अनि चम्चाहरू छन् नि यो हामीले एउटा ऐन पनि बनाएका छौँ जरिवाना पनि राखेका छौँ अलिकता र यो बजारमा अब हामी यो बजार व्यवस्थापन अनुगमन एउटा समिति पनि छ त्यसको पनि म संयोजक नै हो म खुद आफै पनि खटेको छु र एउटा टोली छ यो सुरुवात थिएन पहिला अहिले यो महिनाको 5 पटक र आवश्यक परेको खण्डमा जुनसुकै बेलामा पनि हामी अनुगमन गरिरहेका छौँ र अहिले मैले महिला दिदीबहिनीहरूलाई यो मैले 9वटा मेसिन पनि किनेर दिएको छु उहाँ दुना टपरी बनाउनुहुन्छ र बेच्नुहुन्छ सुरुमा त उहाँले भन्नुभयो कि यो बजारीकरण हुँदैन यो ट्रेनिङ दिएर तपाईँ के गर्नुहुन्छ अनि मैले प्लास्टिक ब्यान्ड गरेँ अनि विकल्पमा दुना टपरी ल्याएँ जैविक झोला ल्याएँ र अहिले राम्रो भएको छ महिला दिदीबहिनीको आर्थिक अवस्था र घर कसरी चलाउने र समाजमा कसरी बस्ने मैले अघि नै भने उद्यमशील र वित्तीय साक्षरता र सो स्फूर्त उहाँले रोजेर र त्यति मात्र हैन यो दशैं दीपावली अनि तिहारहरू बिहे व्रतबन्ध जो हुन्छ नि जो टेन्टमा यो प्लास्टिकका फुलमालाहरू जो सजाएको हुन्छ नि त्यसले पनि हाम्रो किसान दाजुभाइलाई समस्या पारेको छ किनभने अब हामीले मैले ट्रेनिङ सुरुवात गरिसकेको छु पुष्प खेतीको अनि अब फेरि बिउ अब उम्रिसकेको छ अब तुरुन्तै लगाउँछु र यो दशैं तिहार यो दीपावली यो हरेक अब बिहे व्रत सबै कार्यक्रममा त्यही फुलमालाले सजियोस् त्यही हाम्रा किसान दाजुभाइले उत्पादन गरेको वस्तुहरू बजारीकरण होस् र स्तरोन्नति माथि बढोस् भनेर त्यो प्लास्टिक ब्यान्ड मैले गरेको हो र यो बजारमा अनुगमन भइ नै राखेको छ र जरिवाना तोकेका छौँ र दोहोरियो भने त्यो अनुसारको पनि छ यसलाई बन्दै गर्छौँ हजुर तपाईको घोषणापत्र जस्तो भनौँ न स्थानीय निर्वाचनको बेला जनतासम्म बाजा गर्नुभएको थियो म यो काम गर्छु भनेर घोषणा पत्र मार्फत प्रतिबद्धता जनाउनु भएको थियो त्यो अनुसार काम भइराखेको छ अर्को कति प्रतिशत काम गर्नुभयो अहिलेसम्म कति बाँकी छ र आफ्नो कार्यकालमा जे घोषणापत्रमा उल्लेख गर्नुभएको थियो म 5 वर्षमा यो काम गर्छु भनेर ती सबै पुरा गर्न सक्षम हुनुहुन्छ यहाँ के लाग्छ अब सक्छौँ भनेर त आछौँ हैन अब घोषणापत्रमा अब विकास गर्नु नै हो हैन विकास भनेपछि भौतिक विकास मात्र होइन सामाजिक र मानवीय विकासमा ध्यान दिनुपर्छ ज्येष्ठ नागरिक आमा बुवा हुनुहुन्छ बालबालिका हुनुहुन्छ वातावरण हरियाली प्रवर्धन हैन सांस्कृतिक धनगढी बनाउने हैन स्वास्थ्य धनगढी बनाउने अनि हरियाली धनगढी बनाउने अब सबै घोषणापत्रमा थियो र नीतिमा पनि पास भइसकेको छ ती नीतिगत रूपमा अहिले जो विकासका कुरा कामहरू मैले गरेँ नै त्यो 1 वर्षमा धेरै सम्भव भएको छ र 5 वर्षमा म आफ्नो कार्यकालमा 100% ती घोषणापत्रमा भएका जो प्रतिबद्धताहरू थिए त्यो पुरा गरेर नै जान्छु त्यो पुरा गर्न सजिलो छ जस्तो भनौँ न तपाईको पार्टीको अल्पमत छ यहाँ भनौँ न हैन स्वतन्त्रबाट मेयर हुनुहुन्छ त्यसैगरी धेरै कांग्रेसबाट पनि यहाँ वडा अध्यक्ष लगायत अरु कार्यसमिति हुनुहुन्छ माओवादीबाट हुनुहुन्छ तपाईहरु त अल्पमतमा हुनुहुन्छ नि कसरी यो घोषणापत्र कार्यान्वयनमा उहाँहरूले सहयोग गर्नु भएन जे तपाईहरुको प्रतिबद्धता छ भने अब देखिन्छ खास गरेर धनगढी उपमहानगरपालिकामा जनप्रतिनिधि बीच त्यस्तो राम्रो सम्बन्ध पनि देखिन्न बेला बेलामा विवादहरू बाहिर सार्वजनिक मिडियाहरुमै आउने गर्दछन् अनि यस्तो अवस्थामा हैन कसरी सम्भव हुन्छ कसरी सम्भव तुल्याउनुहुन्छ ती प्रतिबद्धताहरू कार्यान्वयन गर्न अब यस्तो छ प्रतिबद्धता र ती नीतिहरू सबैका साझा हुन् हैन र यो मिडियामा जुन त्यो कुरा भन्नुभयो नि अलि समस्या त्यो समस्या मान्नु हुँदैन त्यो राम्रोको लागि हो हैन
हाम्रो सहकार्य समन्वय राम्रो नै छ। अब जनताले अब स्वतन्त्र हो, मेयर साहब बनाउनु भयो उहाँलाई, उहाँ धनगढी उपमहानगरपालिकाको मेयर हो। मेयर साहबले सहयोग गर्नुहुन्छ तपाईको? मैले भने नि अब एकअर्काको अस्तित्व बुझ्नुपर्छ हैन। अब मेयर हो, उपमेयर हो, वार्ड अध्यक्ष र जनप्रतिनिधि सबै 100 जना छन् नि। अब समन्वय सहकार्य राम्रो भयो भने कुनै पनि काम गर्दा अप्ठ्यारो हुँदैन। समन्वय सहकार्य राम्रो नै छ। मेयर साहबले कसैको भनेको सुन्नुहुन्न, आफ्नै किसिमले जानुहुन्छ, कुनै पनि जनप्रतिनिधिलाई आफ्नो अनुसार भन्दा बाहेक गर्न दिनुहुन्न भन्ने पनि छ नि बजारमा। अब त्यस्तो त अब खै म थाहा छैन। अब जे हाम्रो समन्वय सहकार्य जे छ नि, एकअर्काको अस्तित्व बुझेका छौँ नि, राम्रो छ, राम्रो नै हुनेछ। अब केही असहमति हुन सक्छ, त्यो राम्रोको लागि हो भन्ने बुझ्नुपर्छ, त्यसलाई पोजिटिभ नै लिनु। धनगढी उपमहानगरपालिकामा यहाँ आउनुभएको करिब 15 महिना हुन आँट्यो होइन? यो अवधिमा तपाईँले देख्नुभएका समस्या काम गर्दाखेरि चुनौती, जस्तो तपाईँले अहिले अघि पनि भन्नुभयो हाम्रो घोषणापत्रमा यो राखेका छौँ, यसरी भन्ने छौँ, यति काम गर्नेछौँ 5 वर्षको अवधिमा, 1 वर्षमा यति गरे भन्नुभयो। ती सबै काम गर्न यहाँले देख्नुभएका चुनौती समस्याहरू प्रमुख के हुन् जस्तो लाग्छ यहाँलाई? अब चुनौती र समस्या भनेपछि त्यही आर्थिक नै हो हैन। देशको आर्थिक मन्दीले हामीलाई समस्या नै पारेको छ। हाम्रो जो आउनुपर्ने बजेट थियो, जो साझेदारी थियो, त्यो सबै कटौती भएको छ, केही % कटौती भएको छ र घटेर आएको छ। र अब हामी आफ्नो पालिकाबाट अब यो राजस्व जो सङ्कलन छ, आर्थिक हैन, आम्दानीको कुराहरू अब हामी मेहनत गरेर अब राम्रोसँग टोली खटाएर त्यो हाम्रो आम्दानी उठि नै राखेको छ। त्यो अब त्यही भरमा अलि बढेर, आफ्नो आन्तरिक स्रोतको भरमा बढेर थोरै भए पनि सुरु गरौँ हैन भनेर हामी जनसमुदायलाई सेवा दिइ नै राखेको छौँ। तपाईँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ हैन? न्यायिक समितिका काम गर्न चाहिँ कतिको चुनौती छ? अब यस्तो छ, आफू पारदर्शी हुनुपर्छ, आफू स्पष्ट हुनुपर्छ र जनसमुदायमा अब जो सेवाग्राही आउनुहुन्छ, समस्यामा परेको, अब क्षेत्राधिकारभित्र भएको जुन छ त्यो मुद्दा हामी लिइ नै राखेका छौँ र केही त्यो भन्दा दर्ता गर्नुभन्दा पहिला पनि सम्झाएर बुझाएर सहजै दुईटै पक्षलाई बोलाएर अनौपचारिक रूपले पनि समस्या समाधान गरेका छौँ। त्यस्तै खासै गाह्रो छैन मलाई त, किनभने यसभन्दा अगाडि पनि म यो भलमन्सा समितिमा म आफै पनि थिएँ। 26 जनाको कमिटीमा म एक्लै लेडिज हो र म आफ्नो गाउँमा अहिले पनि छु त्यो समितिमा र जनसमुदायलाई, महिला दिदीबहिनी, पुरुष दाजुभाइ, ज्येष्ठ नागरिक, बालबालिका सबैको पक्षमा मैले आवाज उठाइराखेको र सही न्याय दिएको र सबैलाई यो सम्बन्धित न्यायसम्म पुर्याइदिने, जस्तै अदालती केस छ भने त्यतातिर पुर्याइदिने, अनि वडा कार्यालयसम्म छ त्यहाँ पनि पुर्याइदिने, नगरपालिकासम्म सम्बन्धित न्यायसम्म हस्पिटल पुर्याइदिने गर्दा गर्दै म त्यो ठाउँमा चिनिएँ र मलाई राम्रो मैले सम्मान प्राप्त गरेँ। गर्दा गर्दै यो न्यायहरू मिलाउने र स्थानीय सरकार सञ्चालन ऐन 2074 को जुन न्यायिक समिति संविधानको धारा 217 छ नि, त्यो मैले 74 मा नै अध्ययन गरिसकेको थिएँ नगरपालिकाबाट प्राप्त गरेर र मलाई ती न्याय दिनको लागि त्यति गाह्रो छैन, एकदमै मैले सहजै ल्याएको छु। न्यायिक समितिमा कस्ता कस्ता प्रकृतिका, कस्ता खालका मुद्दाहरू भनौँ न, केसहरू ल्याएर आम नागरिक तपाईँ कहाँ आउने गर्दछन् अहिलेको समय? अब बढी जसो त साँध सन्धियारकाहरू छन्, यो जग्गा विवादको हैन, अनि एकदमै यो भनौँ घरेलु जस्ता अलि सानोतिनो अलि समस्या, सासू बुहारीको अलि भनौँ, अनि यो छोरा छोरीको, अनि छोरा बाउ छोराको यो सम्पत्तिको उसमा यो सम्पत्ति आफ्नो नाउँमा गर्नलाई अनि सम्झाउँछौँ। सम्झायो भने
अनि आफ्नो आमा बुवालाई अलि इज्जत आमाद अनुसार खाना लाउन नदिएको, अनि श्रीमान श्रीमती बीचको जुन यो सम्बन्ध विच्छेदका कुराहरू छन् त्यो त्यस्तो पनि आउँछन्। र हाम्रो क्षेत्राधिकार पढ्ने जो जति छ त्यो अनौपचारिक रूपले जो समस्या समाधान हुन्छ त्यो रूपले सुल्झाउँछौँ। दर्ता गर्नुपर्ने छ दर्ता गर्छौँ, सम्बन्धित ठाउँमा पठाउनु पर्ने छ त्यता पनि सजिलो पारेर सम्पर्क गराएर पठाउने गरेका छौँ। अहिलेसम्म कतिवटा तपाईँको भनौँ न न्यायिक समितिको संयोजकको जिम्मेवारीमा तपाईँ आइसकेपछि कतिवटा मुद्दाहरू आएका छन् न्यायिक समितिमा र कतिवटा तिनीको भनौँ न मुद्दाको न्याय निरूपण गर्नुभयो अथवा समाधान गर्नुभयो यहाँबाट, अथवा कति हुन बाँकी छन् अथवा बाहिर पठाउनु पर्यो, कति के छ अवस्था? अब हामीसँग मुद्दा त 34वटा त सम्पन्न नै भइसकेको छ हैन, अनि 26वटा प्रक्रियामा छन्, अनि अब 7वटा बाँकी छ, त्यसलाई अहिले म्याद दिएका छौँ, सारेका छौँ हजुर। र सम्बन्धित ठाउँमा पनि केही पुर्याएका छौँ हजुर। अन्तमा हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अब अन्तिममा थप केही भन्नु छ? अब थप त अब समग्र रूपमा धनगढीको विकास नै गर्नु छ र हाम्रो सामुदायिक जो विद्यालयहरू छन् त्यसलाई अलि सुधार्नु छ, किनभने सामुदायिक विद्यालय हाम्रो 73वटा छन् र संस्थागत 105, र यसमा के भयो भने अब शिक्षातिर अलिकता हाम्रा गरिबका बच्चाहरू बढी नै पढ्ने गर्छन्, अनि उनीहरूको अभिभावक एकदमै डेली वेज वर्कर हुनुहुन्छ, बच्चालाई त्यति धेरै समय दिन सक्नुहुन्न र गरिबीका रेखामुनि छन्, अनि खाना लाउन समस्या छ, अनि शिक्षातिर ध्यान बढी नदिएको अवस्था के छ भने यो गरिबीले सताएको छ। र हामी धनगढी उपमहानगरपालिकाबाट यसपालि हामी दिल्ली भ्रमण गयौँ र सामुदायिक विद्यालय हेऱ्यौँ, जसमा उहाँको सामुदायिक विद्यालय हेर्ने दायित्व प्रदेश सरकारको छ। र हाम्रो अब नेपालमा अब के छ भने यो सामुदायिक यो विद्यालय यो शिक्षा क्षेत्र कसको दायित्व हो खोज्दा खोज्दै हैन, अब के गर्ने त हामी सानो यो आन्तरिक स्रोत भए पनि हामी आफैबाट सुरु गरौँ भनेर यो सामुदायिक विद्यालयलाई यसपालि अब समायोजनका कुराहरू छन् र केही विद्यालयलाई हामी मर्च गरेका छौँ। र नितान्त हाम्रो अभिभावकले के खोजेको छ, अब इन्टरनेसनलको लागि इङ्ग्लिस मिडियम हैन, अनि हाम्रा गरिबका बच्चाहरू कि चौकीदार अब कि लेबर मजदुर र भयो न भने सानो अलिकति पेसा गर्न सक्ने र त्योभन्दा माथि जानै नसक्ने, त्यसको लागि हाम्रो उपमहानगरपालिकाको ध्यान एकदमै बढी नै दिएका छौँ। र अब यो 2-3 स्टेप पार गरिसकेपछि जस्तै अहिले मर्चा गऱ्यौँ, त्यसपछि अब तुरुन्तै इङ्ग्लिस मिडियम शिक्षकहरूलाई ट्रेनिङ दिएर इङ्ग्लिस मिडियम सञ्चालन गर्ने पक्षमा छौँ। र केही गरिबका बालबालिकाहरू छन्, ड्रेस हैन, ड्रेसको व्यवस्था अनि के उहाँहरूलाई सामग्री के आवश्यकता छ त्यसको डाटा सङ्कलन गरिरहेका छौँ। हामी स्कुलसम्म पुर्याउने र पढाउन सक्ने सक्षम बनाउँछौँ भन्ने लागेका छौँ हजुर। हस्, धन्यवाद यहाँलाई यो समय दिनुभयो। धनगढी उपमहानगरपालिकाले गरिरहेका विविध गतिविधिहरू बारेमा हाम्रा दर्शक श्रोता महानुभावहरूलाई जानकारी गराइदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। हस् त दर्शकहरू, आजको कार्यक्रममा हामीले धनगढी उपमहानगरपालिकामा दोस्रो कार्यकालका जनप्रतिनिधि आइसकेपछि यहाँका समग्र विकास निर्माणका कामहरू कसरी भइरहेका छन्, सामाजिक क्षेत्रको अवस्था के छ, न्यायिक समितिको अवस्था के छ लगायत समसामयिक विषयमा क्यानिर रहेर धनगढी उपमहानगरपालिकाकी उपप्रमुख कन्दकला कुमारी राणासँग कुराकानी गऱ्यौँ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ कार्यक्रम ल्याएर आउने नै छौँ। तबसम्मको लागि सम्पूर्ण टिमसहित म कार्यक्रम सञ्चालक सुशील ढुङ्गाना पनि बिदा चाहन्छु। नमस्कार।